नमस्कार सबैलाई मेरा भाइले फुटबल खेलेर पाएको ट्रफी घरभरि थाक ट्रफीहरू तपाईहरुले देखिरहनु भएको छ माथि सोच्नु पर्यो के हाई लेभलमा सोच्नु कहिले मुनि सोचे भने मान्छे मुनि नै हुन्छ त्यो भन्दा नमस्कार सबैलाई मेरा फेसबुक अनि युट्युब का सम्पूर्ण साथीहरुलाई म फेरि मेरो यो नयाँ भिडियोमा स्वागत जनाउँदछु र आज म तपाईहरुलाई हाम्रो गाउँको एकजना यस्तो भाइलाई भेटाउने छु है नेशनल प्लेयर सम्महरूसँग पनि खेलिसकेका हाम्रा भाइ सोनाम शेर्पासँग तपाईँहरूको म आज भेट गराउँदैछु र सम्पूर्ण जानकारी हाम्रो सोनाम भाइले नै तपाईँहरूको समक्ष राख्नेछ र भाइ डक्टर ग्राम्स होम्सकै निवासी हो र हाम्रै गाउँको भाइ र उसले सम्पूर्ण जानकारीहरू तपाईँहरूको समक्ष राख्नेछ उनले कुन कुन टिमसँग खेलिसकेको छ अनि कुन कुन जग्गामा पार्टिसिपेट गरिसकेको छ सम्पूर्ण जानकारीहरू तपाईँले सोनाम शेर्पा भाइकै तर्फबाट पाउनुहुनेछ म आइपुगेको छु है डक्टर राम्स होम्समा बस्ने भाइ र भाइको घरमा म आइपुगेको छु र यहाँबाट अब हामी माथि भाइको घरमा जानेछौँ घरमा छ म अब भाइको घरमा जाँदैछु है यो बाटो भएर जानुपर्ने रहेछ भाइले कुन कुन ट्रफीहरू प्राप्त गरेको छ र सम्पूर्ण ट्रफीहरूको बारेमा पनि तपाईँहरूलाई बताउनेछौँ र म आइपुगेको छु सोनाम भाइको घरमा र यहाँ तपाईँले पछाडि देख्नुहुँदैछ भाइले भाइको ट्रफीहरू भाइले फुटबल खेलेर पाएको ट्रफीहरू तपाईँहरूले यहाँ मेरो पछाडि देख्नुहुँदैछ र म यो सबै कुराहरू तपाईँहरूलाई देखाउनेछु र आउनुहोस् अब भाइसँग बात मारौँ सँगसँगै यो ट्रफीहरू पनि तपाईँहरूको अगाडि म राख्न गइरहेको छु यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है भाइले फुटबल खेलेर पाएको ट्रफी घरभरि थाक ट्रफीहरू तपाईँहरूले देखिरहनु भएको छ यहाँ धेरै ट्रफीहरू यहाँ तपाईँहरूको समक्ष तपाईँहरूको अगाडि हेर्नुहोस् है भाइले जति मेहनत गरेको थियो त्यो मेहनतको अनुसार भाइले यो ट्रफीहरू पाएको छ जितेको छ कहाँ कहाँ हो यो पनि म तपाईँहरूलाई अलिअलि देखाउन चाहन्छु विनर बी डिभिजन कालिम्पोङ लिग फुटबल टुर्नामेन्ट 2019 म्यान अफ द म्याच प्रेजेन्टेड बाई केबी प्रधान एन्ड फ्यामिली यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ क्रिसमस फुटबल कप 2019 यस्तै गरेर पछाडि पनि पुरा राखिएको छ यो ट्रफीहरू हाम्रो गाउँको भाइ सोनाम शेर्पा भाइ है र फुटबलमा एकदमै निपुण र उहाँले राम्रो राम्रो म्याचहरू खेलिसकेको स्वयं तपाईँहरूले भाइकै मुखबाट सम्पूर्ण कुराहरू जान्नुहुनेछ भाइले बताउनेछ कहाँ कहाँ भाइले म्याचहरू खेलेको छ सम्पूर्ण कुराहरू तपाईँहरूले भाइकै मुखबाट सुन्नुहुनेछ ल आउनुहोस् अब तपाईँहरूलाई म भाइसँग बात गराउँछु र सम्पूर्ण कुराहरू तपाईँहरूले भाइकै मुखारवृन्दबाट सुन्नुहुनेछ अब तपाईँहरूको समक्ष यहाँ हाम्रो सोनाम भाइ सोनाम शेर्पा भाइको नाम है डक्टर ग्राम्स होम्स निवासी र सर्वप्रथम भाइलाई हामी भाइको सुरुवात कस्तो थियो यो फुटबल खेल्दा अनि अहिले कस्तो छ सम्पूर्ण जानकारी भाइले मेरा सब्सक्राइबरहरूको अगाडि राखिदिने स्ट्रगल भन्ने कुरा त सबै कुरा सानोमा स्ट्रगलै गर्नुपर्छ सबै कुरामा र यति भन्छु कि अब स्ट्रगल गर्नु चाहिँ नछोड्नु पऱ्यो कहिले पनि दुःख चाहिँ गर्नु छोड्नु भएन हरेक स्पोर्ट्समा चाहे क्रिकेट होस् चाहे भलिबल ब्याडमिन्टन जति जेसुकै पनि होस् त्यसमा स्ट्रगल गर्नु चाहिँ छोड्नु भएन गिभअप चाहिँ गर्नु भएन अनि सक्सेस पाउँछ बिस्तारै सक्सेस पाउँछ अहिले मैले पनि त्यसरी नै दुःख गरेर अहिले यो जग्गामा पुगेको छु तर पनि मैले अझै पनि मैले सोचेको जग्गामा पुग्न सकेको छुइनँ तर हार्डली अझै पनि म ट्राई दिँदैछु अझै हार्डली मेरो बेस्ट दिँदैछु मेरो आफ्नो सबै कुरो ट्रिटमेन्टदेखि लिएर आफ्नो बडी हेल्थ सबै कुरो ट्रेनिङदेखि लिएर म सबै कुरो अझै पनि याद गर्दैछु यति हो म त्यति नै भन्छु कि अब गिभअप चाहिँ गर्नु भएन अनि अगाडि जति छ दुःख गर्नको लागि जति छ जग्गा अच्छा है र अहिलेसम्म भाइले कहाँ कहाँ खेलिसकेको छ है
मैले स्टार्टिङ त मेरो फुटबल केरियर 2009 गरेको म 2009 मोहन बगानमा थिएँ मोहन बगानको जुनियर टिममा थिएँ अनि त्यसको बादमा म त्यहाँनिर तपाईँको 2 सालको क्याम्प गरेर म 2 साल त्यहाँबाट फेरि म इस्ट बेङ्गाल अन्डर 19 पनि थिएँ म अन्डर 19 आइलिग पनि खेलेको इस्ट बेङ्गालको टिमबाट अनि त्यसको बादमा म फेरि आएर म नेपाल नेसनल लिग बोइजुनियन क्लब भनेर चिनिन्छ नेपालमा नेपाल नेसनल लिग पनि खेलेको एक सिजन त्यसको बादमा आएर फेरि म केरला गएँ क्वाइट्स एफसी भन्ने टिममा म केरला गएँ त्यसको बादमा फेरि आएर फेरि मैले कलकत्ता सदन समिति यो जर्सी भएको टिम मैले रिमेम्बर राखेको यो सदन समितिको मैले सदन समिति साइन गरेको कलकत्ता प्रिमियर लिगमा त्यसको बादमा आएर फेरि म गोवा गएँ क्याम्पको लागि त्यसको बादमा आएर फेरि मैले केरला बास्को एफसी भन्ने क्लबमा म केरला लिगको लागि साइन गरेको थिएँ कन्ट्र्याक्ट साइन गरेको थिएँ अनि त्यसको बादमा अहिले हालैमा म अस्ति भर्खर अप्रेलसम्म म दिल्ली खेल्दै थिएँ दिल्ली लिग खेल्दै थिएँ त्यसको बादमा अहिले मेरो 3-4 महिना ग्याप छ उसको बादमा म फेरि ट्राई गर्दैछु या दिल्ली जान्छु या गुवाहाटी जान्छु त्यसको लागि म ट्राई गर्दैछु सञ्जु प्रधान निर्मल छेत्रीहरू उनीहरू राम्रोसँगले चिन्नुहुन्छ सबैले राम्रोसँगले चिन्नुहुन्छ होला सायद उनीहरूसँग मेरो राम्रै छ उनीहरू इन्टरनेसनल टिम रिप्रेजेन्ट गरिसकेको मान्छेहरू सञ्जु प्रधान निर्मल छेत्रीहरू उनीहरूसँग मेरो राम्रै छ अरू त सबै अब बाहिरको प्लेयरहरू त अब मैले भने चिन्दैन होला सायद कसै कतिले जानलाई त अनि त्यही भएर नभन्नु पर्ने चाहिँ मेन चिन्ने सञ्जु प्रधान निर्मल छेत्रीहरू उनीहरूसँग म राम्रो गर्नु छु अच्छा भनेपछि चाहिँ भाइले स्कुल पढ्दा पढ्दै नै चाहिँ फुटबलपट्टि लागेको रहेछ है हजुर म क्लास 7-6 म अलिकति मेरो पढाइ पनि अब त्यति पढाइमा ध्यान पनि गएन मेरो स्पोर्ट्सपट्टि अलिकति बेसी ध्यान गयो म अलिकति स्पोर्ट्सपट्टि नै ध्यान दिएँ त्यही भएर अलिकति पढाइमा चाहिँ ध्यान गएन तर पनि पढ्नु चाहिँ पढेँ दुःख गर्नु भए पनि अलिअलि भए पनि पढ्नु चाहिँ पढेँ अच्छा अहिले फिलहाल चाहिँ कहाँ कहाँ म्याचहरू छ है कहाँ कहाँ हुनेवाला छ है अहिले फिलहाल म यस्तो यहाँ अब लोकल त म भन्दिनँ अब लोकल आएर त खेलेको अब यो जस्ट मेरो उयसको लागि मात्रै हो म बाहिर चाहिँ अब रिसेन्टली म दिल्ली खेल्दै थिएँ दिल्ली म ए डिभिजन लिग खेलेर आएँ दिल्लीबाट भिक्ट्री एफसीबाट अनि अब चाहिँ तपाईँको म फेरि गुवाहाटी या फेरि म दिल्ली नै जानु पनि सक्छु मेरो अलिकति फुटबलकै लागि है मेरो अब लिगको लागि हो 4-3 महिनाको लिग हुन्छ हाम्रो लिगको लागि म ट्राई गर्दैछु फेरि अच्छा केरला प्रिमियर लिग थियो म यो बास्को एफसी भन्नेबाट क्लबबाट म साइन गरेको थिएँ त्यसमा मलाई सरले पोस्ट गरेर सेयर गरिदिनु भएको थियो मेरो फोटो अनि मेरो एग्रिमेन्टहरू कतिवटा के हुन्छ त्योहरू सेयर गरिदिनु भएको थियो म त्यस 6 महिनाको लिग साइन गरेको थिएँ त्यति बेला अनि म 6 महिनाको लिग साइन गरेर सकेर म अच्छा 6 महिना पुरा भयो हजुर पुरा भयो अच्छा है अच्छा त्यो साइनहरू गरिन्छ नि त है कन्ट्र्याक्टहरू साइन हुन्छ है यसमा अब भनेपछि निकै अगाडि बढ्ने अझै सोच छ अझै अगाडि जाने सोच छ है भाइको सोच पनि ठुलै छ दाजु अब सोच स्पोर्ट्समा जहिले पनि सोच ठुलै हुनुपर्छ मान्छे कहिले मुनि चाहिँ सोच्नु भएन नेसनल लेभलसम्म पुग्ने एउटा सोच छ है आफ्नो एउटा सोच र आफ्नो एउटा एम्बिसन चाहिँ राख्नुपर्छ कि जसमा कि आफूले त्यो जग्गामा पुगिन्जेसम्म चाहिँ दुःख गर्नु पऱ्यो त्यो जग्गामा पुगिसकेपछि त अब त्यस्तो दुःख गर्नु पर्दैन नि त जति हामीले सानोमा यो ट्रेनिङको लागि डाइटको लागि जति हामीले दुःख गर्नु पर्थ्यो त्यो चाहिँ ठुलो भएर चाहिँ गर्नु पर्दैन जब सबैले आफ्नो प्रोफेसनल लेभलमा जान्छ प्रोफेसनल लेभलमा गएपछि चाहिँ तपाईँलाई दुःख चाहिँ हुँदैन प्रोफेसनल लेभलमा पुगेपछि आफूले सबै कुरो प्रोफेसनल लेभलमै डाइट मेन्टेन गर्नु पऱ्यो प्रोफेसनल लेभलमै गर्नु पऱ्यो प्र्याक्टिस गर्नु पऱ्यो प्रोफेसनल लेभलमै खानु पिउनु सुत्नु हिँड्नु सबै प्रोफेसनल लेभलमा गर्नु पऱ्यो त्यति नै हो अन्त अहिले यो जुन चाहिँ आउँदो भावी पिँढीहरू जो छ जो पनि चाहन्छ फुटबल लाइनमा पस्नु उनीहरूलाई भाइकोबाट केही सुझाउ केही सल्लाह दिनु छ कि छ भने यसो दिउँ है म एउटै मात्रै कुरा भन्छु फुटबल एनी स्पोर्ट्स फुटबलमा त होइन तपाईँले स्पोर्ट्सपट्टि पोस्यो या फुटबल जेमा पनि पोस्यो तपाईँ यति चाहिँ भन्न सक्छु कि म तपाईँको हेल्थ मेन तपाईँले हेल्थ चाहिँ तपाईँको हत्तपत्त बिमार चाहिँ हुँदैन अनि तपाईँको डाइट
पनि राम्रो हुन्छ प्लस तपाईले नराम्रो चीजहरु खानुबाट पनि नराम्रो आदतहरु छोडिन्छ है छोडिन्छ अनि नराम्रो साथीभाइहरुसँग संगत पनि छोडिन्छ छुटिन्छ स्पोर्ट्स पट्टि ध्यान गएपछि स्पोर्ट्स पट्टि क्रेजी भएपछि त सबै कुरा याद हुँदैन उड्दा सुड्दा तपाईको माइन्डमै त्यही स्पोर्ट्स नै बस्छ मेरो त्यस्तै हुन्थ्यो सानोमा सायद प्रोफेशनल लेभलको प्लेयरहरुलाई त्यही हुन्छ होला अहिले म त्यही सोच्छु मलाई पनि त्यस्तै हुन्थ्यो म त्यही त्यही कुरालाई मैले फलो गरेर अहिले म पनि यो जग्गामा पुगेँ अब त्यस्तो डरलाग्दो भयङ्कर जग्गामा त पुगेको छुइनँ तर अब अगाडि छ मैले सोचेको कुराहरू छ पुग्छ तपाईँले हेर्दै जानुहोस् देख्नुहुन्छ होला सायद अनि सायद कतिजनाले मलाई चिन्छ पनि होला सायद फेसबुकमा इन्स्टाग्रामहरूतिर देख्नुहुन्छ होला तर यति नै हो कि अब आउने जेनेरेसनलाई त्यही भन्छु कि कहिले पनि गिभअप नगर्नु कुनै कुरालाई गर्दैछ भने चाहिँ गिभअप चाहिँ नगर्नु दुःख भन्ने कुरा खेल्दा पनि सानोमा दुःख गरेछ भने ठुलो गएर अवश्य सुख पाउँछ त्यो कुरालाई चाहिँ ध्यानमा राखेर अनि जहिले पनि माथि सोच्नु पऱ्यो कि हाई लेभलमा सोच्नु कहिले मुनि सोच्नु मुनि सोच्यो भने मान्छे मुनिको मुनि नै हुन्छ कि त्योभन्दा माथि जाँदैन पनि तलम जाँदैन त्यो बिचको लेभलमै बस्छ मान्छे त्यही भएर जहिले पनि सोच्दाखेरि माथि सोच्नु यति हो कि तपाईँले त्यो कुरामा गएपछि चाहिँ आफ्नो फ्यामिलीलाई पनि सपोर्ट हुन्छ नि त फ्यामिलीले कतिवटा राम्रो स्कलरसिप पायो स्कुलमा पैसा पर्दैन फिस पर्दैन स्कुल फ्री हुन्छ कति भयो म पनि त्यही कतिवटा स्कलरसिप पाएको थिएँ मैले पनि पहिला त्यही भएर यति भन्छु कि अब नराम्रो चिजहरू खानु जोगिन्छ अनि सङ्गतबाट चाहिँ जोगिन्छ अनि स्पोर्ट्स भन्ने कुरा यस्तो हो कि तपाईँले नाम कमाउँछ के नाम कमाउँछ मान्छेको अगाडि इज्जत बढ्छ क्या बाहिर गएर आउँदा कहिले आएको कहिले कहाँ खेल्दैछस् त्यो कुरामा आफूलाई खुसी पनि लाग्छ त्यति नै हो है भाइको यो एकदमै राम्रो र सराहनीय कुरा छ र आउँदो पिँढीहरूलाई भाइले यही भन्दैछ है नराम्रो आदतहरूबाट जोगिनुको लागि स्पोर्ट्स एउटा ठुलो माध्यम हो र यहाँ हाम्रो सोनाम भाइको भनाइअनुसार र सम्पूर्ण जति पनि स्पोर्ट्सप्रति जानु चाहनुहुन्छ तपाईँहरू पनि र परिवारको सहयोग पनि यसमा जरुरी हुन्छ जुन प्रकारको भाइको भनाइ छ है यस भनाइलाई सबैले मानिलिने र आउँदो पिँढीहरूलाई हामीले पनि सहयोग गर्नुपर्छ आउँदो भावी हाम्रो भाइहरू छन् धेरै भाइहरू है उहाँहरूलाई हामीले सहयोग गरेको हुनुपर्छ अनि म एउटा कुरा भन्छु कि अब जो खेल्नु इच्छुक छ जसले ट्रेनिङ गर्नु इच्छुक छ जसको फ्यामिलीमा त्यस्तो खालको प्रब्लम छ त्यसले मलाई भन्दाखेरि मलाई कन्ट्याक्ट गर्नु सक्नुहुन्छ त्यसको लागि एकाडेमी भनिदिन सक्छु एकाडेमी ट्रेनिङहरू फ्री गराइदिन सक्छु म त्यति त आज फ्री त म गराइदिन सक्दिनँ म एकाडेमी फ्री गराइदिन सक्छु अनि प्लस तपाईँले एकाडेमीबाट राम्रो तपाईँले पर्फर्मेन्स दियो भने चाहिँ बाहिर गएर म एकाडेमीहरूतिर पनि भनिदिन सक्छु यति चाहिँ मेरो एकदमै र अझै आउने दिनहरूमा अझै राम्रो भएर जाओस् भाइको है र भाइले जो सोचेको छ अगाडि बढ्ने त्यो सोचहरू पनि पुरा भएर जाओस् र यति भन्दै है म हाम्रो भाइलाई पनि अहिले हतार रहेछ र यति नै भाइसँग है मजा आयो बात मार्नु र फेरि अर्को भिडियोहरूमा भाइसँग भेट हुनेछ आज तपाईँहरूलाई मैले भेटाएँ है हाम्रो गाउँको भाइ सोनाम शेर्पा फुटबल प्लेयर र भाइसँग तपाईँहरूले बातहरू गर्नुभयो भाइको सम्पूर्ण कुराहरू तपाईँहरूले जान्नुभयो सुन्नुभयो र यस्तै यस्तै भिडियोहरू लिएर तपाईँहरू समक्ष फेरि म आउनेछु र आजको लागि यतिमै म मेरो भिडियो समाप्त गर्दैछु र फेरि अर्को भिडियोमा तपाईँहरूसँग भेट हुनेछ थ्याङ्क यू थ्याङ्क्स अ लट